संघीय संसदको एक कार्यकाल पूरा, प्रतिनिधि सभामा रहेका सबै विधेयक निष्क्रिय, राष्ट्रिय सभाका भने यथावत। दोलखाका 10 मतदान केन्द्रमा आज निर्वाचन हुने, सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगद्वारा जानकारी। प्रतिनिधि सभा निर्वाचित भएपछि काङ्ग्रेस नेता प्रदीप पौडेलले थाले नौलो प्रयोग, प्रतिस्पर्धी उम्मेद्वारहरूबाट लिन थाले सल्लाह सुझाव। नेपाली काङ्ग्रेस महामन्त्री गगन थापाद्वारा आफू पार्टी संसदीय दलको निर्वाचनमा केन्द्रित रहेको उल्लेख, मङ्सिर 15 गतेसम्म आफ्नो निर्वाचन क्षेत्रका मतदातालाई धन्यवाद दिने। समानुपातिकमा एमालेले 27 लाख मत कटायो, नेकपा एकीकृत समाजवादी राष्ट्रिय दल बन्न सङ्घर्ष गर्दै। प्रतिनिधि सभा निर्वाचनबाट 40 वर्ष मुनिका 8 जना उम्मेद्वार प्रत्यक्ष निर्वाचित, सबैभन्दा कम उमेरकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सविता गौतम। प्रणालीमा सत्ता गठबन्धनको 2/3, मुख्यमन्त्रीमा आलोपालो गर्ने तयारी, पहिलो मुख्यमन्त्रीमा आफ्नै हुनुपर्ने माओवादीको अडान। काठमाडौँ महानगर प्रहरीमाथि आक्रमण गर्ने 4 जनालाई पक्राउ गर्न प्रशासनको निर्देशन, आक्रमण गर्ने नारायण परिश्रमी, हुकुम बहादुर लामा, दीपकज कुवर र राजु तामाङलाई पक्राउ गरी अनुसन्धान गरिने। काङ्ग्रेस पूर्व उपसभापति निधि र जनमत पार्टीका अध्यक्ष सीके राउत बीच भेट, काङ्ग्रेस र सत्ता गठबन्धनमा सहभागी हुन प्रस्ताव, आफू प्रजातन्त्रवादी भएकाले काङ्ग्रेससँग सहकार्य गर्न तयार रहेको राउतको भनाई। खोला लगायतका जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाउन काठमाडौँ उपत्यका विकास प्राधिकरणको आग्रह, 35 दिनभित्र नहटाए प्राधिकरण आफैले हटाउने। रूपन्देहीमा सिट जित्न नसकेको भन्दै काङ्ग्रेस कार्यकर्ताले मागे जिल्ला नेतृत्वको राजीनामा, 5 निर्वाचन क्षेत्र रहेको रूपन्देहीमा काङ्ग्रेस शून्यको अवस्थामा। मङ्सिर 27 सम्म मेलम्चीको पानी, काठमाडौँमा आउने खानेपानी मन्त्री चौधरीको भनाई, जेठ 2 सातादेखि बन्द गरिएको मेलम्चीमा गएको सोमबारदेखि सुरुङमा पानी हाल्न थालियो। नेपालमा विद्युतीय गाडीप्रतिको आकर्षण बढ्दो, पछिल्लो 4 महिनामै 1,000 भन्दा बढी विद्युतीय गाडी आयात। 1,000 दरका 43 करोड थान नेपाली नोट छाप्ने जिम्मा भारतीय सरकारी कम्पनीलाई, भारत सरकारको स्वामित्व रहेको भारत प्रतिभूति मुद्रण तथा मुद्रा निर्माण निगम लिमिटेडले नोट छाप्ने। निजी क्षेत्रद्वारा अर्थतन्त्र जोगाउन सरकार तथा केन्द्रीय बैङ्कको ध्यानाकर्षण, अर्थतन्त्रमा जोखिम बढ्दै गएकाले नीतिगत सम्बोधन गर्न नेपाल उद्योग वाणिज्य महासङ्घको आग्रह। विनिमय दरको कारण वैदेशिक ऋणमा मुलुकलाई अर्बौँ नाफा, गत आर्थिक वर्षमा मुलुकलाई 12,51,57,00,000 रुपियाँ नाफा देखिएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालय प्रतिवेदनमा उल्लेख। शोधनान्तर स्थिति जोगाउनका लागि आयातमा कडाई गर्दा सरकारले 4 महिनामा नै 73 अर्ब रुपियाँ राजस्व गुमाउँदै आयातमा प्रतिबन्ध लगाएको राजस्वमा घाटा। काठमाडौँबाट थाइल्यान्डका लागि उडेको नेपाल वायुसेवा निगमको जहाज बङ्गलादेशको चटगाउँ विमानस्थलमा आकस्मिक अवतरण, जहाजको कार्गो कम्पार्टमेन्टमा धुवा निस्किएको सङ्केत देखिएपछि आकस्मिक अवतरण गरिएको भनाई। अर्जेन्टिना, पोल्यान्ड र अस्ट्रेलिया फिफा विश्वकप फुटबलको अन्तिम 16मा प्रवेश, ट्युनिसियासँग 1-0 गोल अन्तरले हारे पनि फ्रान्स समूह विजेता। फिफा विश्वकपको तयारीमा 400 देखि 500 कामदारको मृत्यु भएको कतारद्वारा स्वीकारोक्ति, हृदयघात जस्ता कारणले उनीहरूको मृत्यु भएको कतारको दावी। युक्रेनलाई द्वन्द्वका कारण भएको क्षतिको क्षतिपूर्ति दिन रुसको रोक्का सम्पत्ति जफत गर्ने योजना, युरोपेली आयोगद्वारा प्रस्ताव, रोक्का सम्पत्ति युक्रेनमा भएको क्षतिको क्षतिपूर्तिका लागि पठाइने आयोगकी अध्यक्ष उर्सुला भोन डेर लेनद्वारा विज्ञप्ति जारी। कतारलाई 1 अर्ब डलर बराबरको ड्रोन हतियार दिने सम्झौता अमेरिकाद्वारा स्वीकृत, 10 वटा अत्याधुनिक ड्रोन प्रणाली, 200 ड्रोन इन्टरसेप्टर र सम्बन्धित उपकरणहरू कतारलाई दिने। युरोपेली मुलुक आयरल्यान्डमा फेसबुकमाथि 35 अर्ब जरिवाना, करोडौँ प्रयोगकर्ताका डाटा ह्याकिङ फोरममा सार्वजनिक भएको ठहर। र चिनिया पूर्व राष्ट्रपति चियाङ सेमिनको 96 वर्षको उमेरमा निधन, चिनको विकासमा सेमिनको महत्त्वपूर्ण भूमिकाको स्मरण गरिँदै।